जीवनमा एउटा आफूलाई मनपर्ने व्यक्तिको व्यक्ति हुन्छ, जस्तै कसैको आमा हुन्छ त कसैको बुबा, कसैको साथी त कसैको दिदी, कसैको दादा। त्यसरी मेरो पनि जीवनमा आफूलाई मनपर्ने व्यक्ति हुनुहुन्छ। हाम्रो आदरणीय आमाको बारेमा भन्दैछु। आमा यो दुईवटा शब्द सुन्दा पनि कति राम्रो र कति महान छ। यो दुईवटा शब्दमा हाम्रो माया ममता लुकेको हुन्छ। आमाले हामीलाई खुवाउनुहुन्छ, आफू भोकभोकै बसी आफू हामीलाई खुवाउनुहुन्छ, ताते ताते भने तते पनि सिकाउनुहुन्छ। हामी सुत्छौँ, हामीलाई हाम्रो खुसीको लागि हाम्रो आफ्नो खुसी त्यागेर हामीलाई खुसी दिनुहुन्छ। मेरो आमाको नाम सुशीला बस्नेत हो। उहाँ 45 वर्षको हुनुहुन्छ। उहाँलाई रातो र सेतो रङ मनपर्छ र उहाँलाई हरियो सागसब्जी खान मनपर्छ। उहाँ एकदम महान व्यक्ति हुनुहुन्छ। उहाँले मेरो जीवनमा धेरै कष्टहरू सहनु भएको छ र उहाँले मेरो लागि धेरै कुराहरू सहेर अघि बढिरहनु भएको छ। र म आमाको बारेमा भन्नुपर्दाखेरि हामीले एउटा किताबै लेखे पनि नपुग्छ पुग्दैन किनभने आमा भन्ने शब्द नै यति महान छ र आमाले हामीलाई यति माया ममताको साथ बढाउनु भएको छ। त्यसैले अहिले मैले जति पनि कुरा भनिरहेको छु यो आमाको लागि धेरै नै कम हुन्छ। र हामीले जिन्दगीमा एउटा कुरा यो चाहिँ सहन बुझ्नुपर्छ कि यो संसारमा खोजे पाइन्छ जे पनि, तर जन्म दिने आमा पाइँदैन कसै गर्ने। त्यही भन्ने म मेरो भन्न चाहन्छु। मेरो साथीको नाम सियाने हो, विवेश हो। मलाई साथीले खाजा खुवायो, पिटाइ चाहिँ के गरेर खायो त? मेरो साथीको नाम चाहिँ जोएल हो। साथीले चाहिँ मलाई पेन नभएको बेला पेन दियो अनि खाजा खुवायो। बराबरी भएछ त, मिल्ने साथी भएछ। त्यसो त्यसले खाजा नल्याउने बेलामा मैले ल्याउने, अनि त्यसले खाजा ल्याउने बेलामा मैले खाने गर्छ। अनि पेन नल्याउने बेलामा त्यसले पेन दिन्छ मलाई, अनि मैले त्यसले पेन नल्याएर मैले दिन्छ। अनि मैले एक्चुली कस्तो पिटी निस्को होमवर्क नगरेर त्यसले पनि होमवर्क नगर गरेर पनि त्यसले नगरेको भनेर पिठाए मेरो लागि। मेरो लागि पिठायो, यतिमै अन्त्य गर्नु। धन्यवाद। सिमरनको मम्मी भाव र सिमरनलाई बोल्न लाज लाग्यो।